हेलो फ्रेन्ड, जय मसी सबैजनालाई। म चाहिँ अहिले बस्दा बस्दै याद आयो खाना पकाउने, अनि म चाहिँ खाना के पकाउँ भनेर सोचिरहेको थिएँ। त्यही कारणले गर्दाखेरि अलिकति सब्जीहरू पनि नभएकोले गर्दाखेरि म चाहिँ अब यहाँनिर मेरो आफ्नै रेसिपी निकालेर खाना बनाउँदैछु। म चाहिँ यहाँ आलु, मुसुरीको दाल, अन्डा सबै एकैचोटि म बनाउन आँटेको। यहाँ प्याज काटेर रेडी गरिरहेको छु, टमाटर अनि खोर्सानी, अनि यहाँ लसुन मैले यहाँनिर स्टक गरेर राखेको छु लसुन। अनि अब यसलाई चाहिँ म पकाउनु गइरहेको छु। हेर्नुहोस् म कसरी पकाउँदैछु। कराहीमा तेल हालिसकेँ, अब यहाँनिर म अन्डा हाल्छु। अन्डालाई फ्राई गरिदिनु पऱ्यो। पहिला चाहिँ अन्डालाई यसो फ्राई गरिदिनुहोस् अलिकति। अन्डा फ्राई गर्दा चाहिँ अलिकति होसियारी हुनुहोस्, किनभने पड्किन्छ कि एकदमै। मलाई पनि डर लाग्छ यो अन्डा फ्राई गर्दा चाहिँ, कति ताल त्यसरी पड्केको छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ मलाई डर लाग्छ। त्यही कारणले यसरी अन्डालाई यहाँ काटिदिनुपर्छ, काटेर चाहिँ फ्राई गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ अलिकति पड्किने डर हुँदैन। अब यसलाई फ्राई गरेर निकालिदिन्छु म। अलिकति हिङ लगाइदिनुहोस्, त्यहाँदेखि यो प्याज खोर्सानी लगाइदिनुहोस्। अलिकति फ्राई भएपछि चाहिँ तपाईँहरूले दाल लाउन सक्नुहुन्छ। लसुन पनि लगाइदिनुहोस्। एक चम्मच हल्दी लगाइदिनुहोस्। अनि यो दाल मैले अघि भिजाएर राखेको थिएँ, यो दाल लगाइदिनुहोस् तपाईँले। यो दाललाई अलिकति भुट्नु दिनुपर्छ। दाल अलिकति फ्राई भएको छ, अब यो आलु काटेर राखेको लगाइदिनुहोस्। अनि यसलाई मजाले चलाएर चाहिँ टमाटर पनि लगाइदिनुहोस्। मैले अघि काटेर राखेको थिएँ टमाटर, अब यसलाई अलिकति फ्राई हुनु दिनुपर्छ। एक चम्मच जिरा पनि लगाइदिनुहोस्, पिसेको जिरा। अनि चिल्ली पाउडर पनि लगाइदिनुहोस्। तपाईँहरूले जति खानु सक्नुहुन्छ पिरो, त्यही अनुसारको लाउँदा हुन्छ। अनि नुन, स्वाद अनुसार नुन लगाइदिनुहोस्। म चाहिँ अलिकति ग्रेभी ग्रेभी बनाउँछु, त्यही कारणले गर्दा दुई चम्मच नुन लगाउँदैछु। यसलाई अलि मजाले चलाएर चाहिँ यसमा पानी लगाइदिनुपर्छ र एकछिन छोपिदिनुपर्छ। यसमा पानी लगाएर चाहिँ तपाईँले छोपिदिनुहोस्, अनि आलु पाक्नु दिनुपर्छ। यहाँको आलु चाहिँ छिट्टो पाक्छ, त्यही कारणले गर्दा बेसी टाइम लाग्दैन यहाँको आलु पाक्नुको लागि। अब यसलाई तपाईँले छोपिदिनुहोस्। अघि फ्राई गरेर राखेको अन्डा लगाइदिन्छु म यहाँ। यो पाकिसकेको छ, आलु र दाल पाकिसकेको छ। अब यसमा मैले अन्डा लगाइदिएँ, अब माथिबाट धनियाँ लगाइदिनुहोस्। अनि रेडी भयो आलु, मुसुरी दाल, अन्डाको झोल होला सब्जी। तपाईँहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ। बाई, थ्याङ्क यू, गड ब्लेस यू सबैजनालाई।